नमस्कार दर्शकबिन नमस्कार दर्शकबिन यस अकुपेसर घरेलु उपचार केन्द्रबाट आज केही नयाँ टिप्सहरू दिन गइरहेछ। आज यस टिकटक लाइभमा बसेर तपाईहरुलाई चाहिँ हामीले एउटा हरेक रोगको विषयमा हामीले के गर्दा हुन्छ कसो गर्दा हुन्छ भन्ने विषयहरुमा हामीले हरेक दिन हामीले तपाईहरुलाई चाहिँ एउटा भिडियो हामीले हरेक अलग-अलग बिमारीको विषयमा भिडियोहरु हामीले हालिरहेका छौं। त्यसैले आज फेरि यस दशैंको अवसर एउटा हामीले पारेर तपाईहरुलाई चाहिँ एउटा हामीले सानो एउटा हाम्रो बारीमा हाम्रो गाउँ घरमा जहाँ पनि पाउने चीज एउटा सामान जुन छ एउटा फल फ्रुटै भनौं त्यसलाई पनि एउटा हैन र हामीले यसलाई चाहिँ हरेक घरमा यो हामीले लिन सक्छौं। हरेक घरमा पाउन सक्छ। यो हामीले पेट सफा कसरी गर्ने र पेटलाई हामीले चाहिँ साफ कसरी गर्न सकिन्छ भन्ने विषयमा, किनकि दशैंको टाइममा भनेको चिल्लो पिरोहरु हामी धेरै खान्छौं हैन र त्यसैले हामीलाई चाहिँ ग्यास्ट्रिकहरु बढ्ने, कब्जियतहरु भइराख्ने र हामीलाई चाहिँ टयलेटहरु नहुने यो समस्याहरु हुन्छ भनेर चाहिँ यो दशैंको टाइममा हामीले एउटा आजको भोलि दशैं छ हैन, त्यसैले चाहिँ अब मासु हामी खाइहाल्छौं, धेरै पिरो चिल्लो चाप्लोहरु हुन्छ। त्यसैले यसलाई कसरी सफा गर्न सकिन्छ, यसलाई कसरी चाहिँ हामी पेट साफ गर्न सकिन्छ भन्ने विषयमा एउटा सानो एउटा छोटो एउटा मिठो भिडियो लिएर आएको छु तपाईहरु सामु। हामीले सधैं हामी लाइभ बस्नु पनि हामीसँग टाइम हुँदैन, त्यसैले अहिलेको यो अवसरलाई हामीले लिएर राम्रो भिडियो एउटा लिएर आएको छु। राम्रोसँग ध्यान दिएर हेर्दिनु होला, ध्यान दिएर बुझ्दिनु होला र भिडियो अन्तिमसँग हेर्यो भने पनि पक्कै बुझ्नुहुन्छ तपाईहरुले। र यो एउटा चीज के छ भने हाम्रो हरेक पूजा आजामा पनि चल्छ। मान्नुस् कि नराम्रो चीजहरु नआओस् भनेर हामीले चाहिँ घरको बाहिरतिर पनि झुण्डाइरहेको हुन्छ। हामीले बादलीमा झुण्डाउँछ, कसैले चाहिँ आँगनको गेटतिर झुण्डाएको हुन्छ, कसैले ढोकाको साइडतिर पनि झुण्डाएको हुन्छ हामीले। र त्यसैले के चीज हो यो भन्ने कुराहरु हामीले बुझ्नु जरुरी छ। र त्यसैले तपाईहरुलाई स्पेशल र हामीले यो ग्रह दशाहरु खड्काहरु हाम्रो जस्तो धामी झाँक्रीले ग्रह दशाहरु शान्ति गर्दा काट्दाखेरि पनि यो चीजलाई चाहिँ युज गरेको छ। यो चीजलाई चाहिँ यसबाट चाहिँ दशा ग्रहहरु काट्यो भने चाहिँ जान्छ यो फलबाट भन्ने कुराहरु चाहिँ हाम्रो धेरै मान्यताहरु छ। त्यसैले आज यसलाई हामीले कसरी प्रयोगमा ल्याउने भन्ने कुराहरु छ। पहिला त यसलाई धेरै प्रयोग गर्थे, यसको अचारहरु बनाएर राख्थ्यो हाम्रो बाजे बोजूहरुले चाहिँ। यसलाई जहिले पनि हाम्रो चाहिँ राम्रोसँग यसलाई चाहिँ खाने एउटा जुन चलनहरु थियो, अहिले त्यो चीज चाहिँ हराउँदै गयो र हाम्रोमा के भयो, अहिले चाहिँ यो चीजलाई चाहिँ खानु छोड्यो, यो चीजको चाहिँ भ्यालु नै गर्नु छोड्यो अहिलेलाई। त्यसैले यसलाई कसरी हामीले ल्याउने प्रयोगमा, हामीले यसलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा तपाईहरुलाई हामीले यस भिडियो मार्फत देखाउन गइरहेछु। त्यसैले गर्दाखेरि बुझ्दिनु होला, राम्रोसँग ध्यान दिएर हेर्दिनु होला। कसैको पेटहरु फुलिराख्ने, पेट कहिले सफा नहुने, जहिले पनि टयलेट बस्दा चाहिँ हामीलाई चाहिँ ग्यास्ट्रिक भएर चाहिँ हाम्रो पेटहरु चाहिँ दुखिराख्ने, हामीलाई टयलेट बस्दा पेट दुख्ने, गाह्रो हुने, हामीलाई यो समस्याहरु भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि तपाईहरुको पेट कसरी सफा गर्न सकिन्छ, हामीले बिहान यो फललाई कसरी युज गर्न सकिन्छ भन्ने विषयमा चाहिँ तपाईहरुलाई हामीले जानकारी दिन गइरहेका छौं। यो भन्दा धेरै भिडियोहरु हालेको छौं। धेरै विदेशहरुबाट पनि सायद हामीलाई धेरै मेसेज आएको छ, कसैको के प्रब्लम सबैको हामी भिडियो बनाएर हाल्दै छौं। सबैको बिमारीको विषयमा हामीले जानकारी दिदै छौं। सायद हामीले मेसेजको रिप्लाई अहिले यो टिकटकमा पक्का पनि हामी दिन सक्दैनौं होला। तपाईको यो मेसेज हामी पछि हेर्छौं र हामी यसको रिप्लाईहरु दिन्छौं तपाईलाई। घर बसेर हामी कसरी उपचार गर्न सकिन्छ, दबाई खानुदेखि कसरी हामी बच्न सक्छौं भन्ने विषयहरुमा हामीले तपाईहरुलाई हरेक भिडियो मार्फत हामीले नयाँ भिडियोहरु हालेका छौं। जसलाई जस्तो सुटेबल हुन्छ त्यही नै गर्नु भनेर हामीले भिडियो मार्फत देखाइरहेका छौं र धेरै मान्छेलाई राम्रो भएको छ, धेरै मान्छेले हामीलाई राम्रो रिजल्टहरु दिएको छ, धेरै हौसलाहरु एउटा सल्लाहहरु पनि दिनु भएको छ हैन। उहाँहरुलाई धेरै मान्छेलाई धेरैलाई राम्रो भएको छ। अहिलेको यसमा हेर्ने हो भने तपाईको धेरै मान्छेलाई चाहिँ फाइदा भएको छ हैन। हामीलाई कतिले मेसेजमा भिडियो कलमा भन्नुभएको छ, सरले हामीलाई जुन एउटा भिडियोहरु बनाइदिनु भएको छ, जुन भिडियो त्यसबाट हामीले धेरै चीजहरु सिक्नु पाएको छौं र हामीले धेरै चीजहरु जान्यौं र हामीलाई धेरै फाइदा भयो र मैले कति वर्षदेखि दबाई खाइरहेको थिएँ, त्यो दबाईहरु मैले छोडेको छु, अहिले मैले दबाई खानु बन्द गरेको छु र म एकदम अहिले मेरो स्वास्थ्यमा चाहिँ एकदम लाभ राम्रो भएको छ, फाइदा भएको छ भन्ने कुराहरु सुन्दा हामीलाई नि गर्व फिल हुन्छ कि हामी पनि दबाईको शिकार नबनौं भनेर हामी पनि यही नै चाहन्छौं। सबैलाई सकेसम्म दबाईबाट हामी अलिक टाढै बस्दा एकदमै राम्रो हुन्छ हैन। त्यसैले म तपाईहरुलाई बताउन गइरहेको छु। यो फलको नाम सायद कतिलाई त थाहा पनि भइसक्यो होला हैन। यो फलको नाम चाहिँ के हो भन्ने कुरा, हाम्रो घर बारीमा फल्ने चीज भनेको हाम्रो कुविन्डो
कुबिन्डो चाहिँ पहिला पहिला तपाईँको चाहिँ अचार बनाएर राख्थ्यो, पहिला तरकारीहरू पनि खान्थ्यो। अहिले चाहिँ हाम्रो उयसमा चाहिँ कुबिन्डोहरू चाहिँ अचार पनि खाएको देखिँदैन। सबैले अलिकति यसलाई चाहिँ टाढै राखेको छ। कतिले चाहिँ तरकारीहरू खान्थ्यो पहिला पहिला, एकदम राम्रो थियो। हाम्रो जुन बाजेहरूको पालोमा त्यो त्यो चिजहरू थियो, त्यो एकदमै राम्रो थियो होइन। त्यसैले कुबिन्डोको जुस मानु, एउटा रस कसरी निकालेर हामी खाने, कुबिन्डोलाई बिहान कसरी प्रयोग गर्ने हामीले, र यसले हामीलाई के फाइदा गराउँछ भन्ने विषयमा। कुबिन्डोको मेन भूमिका भनेको हाम्रो पेट सफा गर्ने हो। हामीलाई पेट एकदमै सफा गर्छ कुबिन्डोले, र कुबिन्डोले हाम्रो पेट सफा गरेपछि हामीलाई के हुन्छ, तपाईँ कब्जियत हुने डर भएन, हामीलाई कब्जियतलाई पनि बचायो होइन। हाम्रो ग्यास्ट्रिक भइरहेको हुन्छ, हामीलाई ग्यास्ट्रिकबाट पनि हामी बच्यौँ, र हामीलाई टोइलेट जाँदा पनि, टोइलेट बस्दा पनि तपाईँको चाहिँ हामीलाई चाहिँ सजिलो भयो। टोइलेट गएर आधा घन्टा 1 घन्टा बसेर पेट दुखी बसेर निचारेर बस्ने, अनि टोइलेट भएन मलाई चाहिँ पेट एकदमै दुख्यो भन्नु परेन। हामी घरमा बसेर यो चिजलाई हामीले चाहिँ यसलाई गर्नु सक्छौँ। सधैँ यसलाई राम्रोसँग यसलाई कन्टिन्यू यसलाई हामीले दिनु सक्छौँ। र त्यसैले कुबिन्डोलाई प्रयोग गरौँ, कुबिन्डोलाई बिहान हामीले जुससँग प्रयोग गरौँ। यसलाई हामीले खाँदा पिउँदाखेरि यसको रस ताजा नै पिउनै पर्ने हुन्छ, र यसलाई हामीले फ्रिजमा पनि ल्याएर राख्नु सक्नुहुन्छ। 3-4 दिन 5 दिनसम्म फ्रिजमा राख्दा पनि बिग्रिँदैन यो। र 200 गरम अथवा 100 गरम चाहिँ हामीले यसको जुस बनाएर हामीले पियो भने बिहान बिहान खाली पेटमा 1 गिलास मात्रै पिउँदा पनि हाम्रो पेट चाहिँ तपाईँको सफा हुन्छ। र यसको जुस पिइसकेपछि तपाईँले 2-2.5 घन्टा 3 घन्टा तपाईँले खानेकुरा केही पनि खानु हुँदैन, किनकि जब यसको जुस पिउँदा 2-2.5 घन्टामा चाहिँ यसको पेट सफा गर्नु यसलाई टाइम लाग्छ। हेर्नुहोस् है, तपाईँले फेरि यो जुस पिउने बित्तिकै चाहिँ तपाईँलाई चाहिँ खानेकुरा खाइहाल्नु भयो भने चाहिँ यसले काम गर्दैन। र त्यसैले तपाईँले यसको कुबिन्डोको जुन रस पिइसकेपछि तपाईँले 2-2.5 घन्टा चाहिँ तपाईँले खानेकुरा केही पनि खानु हुँदैन। 2-2.5 घन्टा पछि चाहिँ तपाईँले खानुपर्ने हुन्छ। हेर्नुहोस् है, यदि कसैलाई यो 1 गिलास जुस पिएर कसैलाई चाहिँ चक्कर लाग्ने भयो होइन, अब अलिकति चाहिँ झुम्म भएको जस्तो भयो भने त्यसलाई कन्टिन्यू चाहिँ कम गर्न सकिन्छ। त्यसलाई 1 गिलास खाने ठाउँमा आधा कप पनि खानु सकिन्छ। कसैलाई चाहिँ प्रेसर लो भएको कारणले गर्दा अलिकति त्यो समस्याहरू क्रिएट गर्छ, तर आत्तिनु डराउनु पर्ने कुनै पनि छैन। त्यो पनि कसैलाई झुम्म हुने, चक्कर लाग्यो, ओला मलाई चक्कर लाग्यो झुम्म भयो भन्ने कुराहरू गर्छ होइन, त्यसलाई चाहिँ डराउनु चाहिँ पर्दैन। तर पनि यदि लिनुहुन्छ, तपाईँलाई उत्सुक छ, तपाईँलाई फाइदा गर्छ, सुटेबल गऱ्यो भने तपाईँले कन्टिन्यू तपाईँले 1 गिलास बिहान खाली पेटमा लिनु सक्नुहुन्छ, सानो गिलासले। फेरि ठुलो गिलासले होइन, त्यो 1 मानाको गिलासले चाहिँ होइन है, तपाईँले चाहिँ सानो गिलासमा चाहिँ 1 कप लिन सक्नुहुन्छ। र यसलाई गर्ने तरिका कसरी त, यसलाई बनाउने तरिका कसरी भन्ने कुरा हामी तपाईँलाई देखाउन गइरहेको छौँ। हामी देखाउँछौँ तपाईँलाई। यसमा राम्रोसँग ध्यान दिएर हेर्नुहोस् होला होइन। यो मान्नुहोस्, यो कुबिन्डो हो, यो हेर्नुहोस् है, यो फुस्रो रङ हुन्छ। यो हामीले यसरी यो सफा गऱ्यो भने यो फेरि भित्रबाट चाहिँ हरियो कलर भएर आउँछ होइन। यो कुरा एकदम बुझ्नु होला, एकदमै यो चाहिँ कुबिन्डो हो। र हामीले पनि यो पिएर हामीलाई पनि फाइदा भयो, र हामीले योभन्दा अगाडि इन्डियामा हामीले चिजहरू गरेको थियौँ, फाइदा भएको थियो। र आज दसैँको अवसर बनाएर चाहिँ यो भिडियो मैले तपाईँहरू सामु राखेको हो, किनकि हामी धेरै चिल्लो पिरो खानु पक्कै पनि पुग्छौँ, र हामी धेरै पनि खान्छौँ। दसैँको टाइममा हामी हरेक घरमा टिका लाउनु कुद्छौँ, हरेक घरमा चाहिँ भोज भत्याहरू हुन्छ, त्यसले गर्दा अलिकति बढी खाइ पनि हाल्छौँ होइन। त्यसको लागि चाहिँ यो चाहिँ एकदमै फाइदामन्द छ, एकदम यो चाहिँ एकदम रामबाण उपाय हो। यो चाहिँ हेर्नुहोस्, यो जस्तो राम्रो उपाय केही पनि छैन पेट सफा गर्नुको लागि। र तपाईँले यो गर्नुभयो भने तपाईँलाई पक्कै पनि फाइदा हुन्छ। र हामी तपाईँलाई देखाउन जाँदैछु, म यसलाई तपाईँको काटेर देखाउँछु। पहिला कुरा राम्रोसँग हेरिदिनु होला, यो चक्कुले म यसरी काट्दैछु यसलाई, हेर्नु होला राम्रोसँग। यसलाई काटिसकेपछि तपाईँको यसको कसरी यसलाई प्रयोगमा ल्याउने भन्ने कुराहरू छ, र राम्रोसँग ध्यान दिएर हेर्नु होला। फेरि पछि बुझेन हामीले नभन्नुहोस् होला, हामीसँग धेरै टाइम हुँदैन सधैँ लाइभमा बस्नुलाई। यसलाई मैले यसरी निकालेँ, यो मैले यसमा साइडमा राखेँ। यो पिस मैले निकालेँ, हेर्नुहोस् लगभग यो आधी किलो होला, ध्यान दिएर हेर्नु होला। र यसको बीज यसलाई निकाल्नु जरुरी छ। हामीले यसको बीज चाहिँ यसलाई निकाल्नु एकदम जरुरी छ। यो बीज चाहिँ नहाल्नु होला। जसरी यो बीज चाहिँ मैले निकालेर यसलाई चाहिँ अलग्गै राख्छु, यसलाई चाहिँ हामी युज गर्दैनौँ न, यो बीजलाई नहाल्नुहोस् होला। तपाईँलाई मैले राम्रोसँग देखाइरहेको छु, ध्यान दिएर हेर्नु होला है। र त्यसपछि आयो यसलाई ताख्नु अप्ठ्यारो हुन्छ, त्यही भएर यसलाई 2 भागमा यसलाई गरौँ।
चिरेर चाहिँ यसलाई 2 भाग बनाऊ। हामीलाई ताकि तास्नुलाई सजिलो हुन्छ र यसलाई चाहिँ हामीले यसरी तास्ने यसलाई यहाँबाट यो बोक्रा चाहिँ यसको बाहिरको चाहिँ यसलाई चाहिँ निकाल्ने। राम्रोसँग हेर्नुस् होला, यसलाई निकाल्नु जरुरी छ। यो चाहिँ तितो तितो हुन्छ, यो हाल्यो भने चाहिँ फेरि है तपाईँलाई मजा आउँदैन, तितो भयो भने खानुलाई नि गाह्रो हुन्छ र त्यसैले यसको बोक्रा छिल्नु एकदम जरुरी छ। यो एकदम ध्यान दिनु होला। फेरि त्यतिकै बोक्रा सुत्दा चाहिँ तपाईँले उयो नगर्नुहोस् होला, यसलाई निकाल्नु जरुरी छ। यो चाहिँ तपाईँले छिल्नुपर्ने हुन्छ, यो यसरी छिल्नुपर्ने हुन्छ। हेर्नुहोस् है राम्रोसँग एकदम ध्यान दिएर हेर्नु होला। यसलाई यसरी क्लियर, यसको बी पनि निकाल्नु पाउँछ है, यसको गुदी राख्नु भएन, यो एकदम निकाल्नु होला। यसलाई सहज एकदम सरल रूपले निक्लिन्छ यो र हामीले एउटा भाँडामा यसमा राख्दा हुन्छ यसलाई। र यो अर्कोलाई पनि म निकालेर देखाउँछु तपाईँको। यो बोक्रा चाहिँ बाहिरको निकाल्नु जरुरी छ, अब यसको तितोपना आउँछ र यसमा मिसाएर केही खानै पर्दैन, एकदम मिठो हुन्छ यो पानी। मान्नुहोस् तपाईँले नर्मल पानी पिएको जस्तै हुन्छ यो, एकदमै मिठो हुन्छ यो। यसले हामीलाई धेरै फाइदा गर्छ र यसलाई म काट्छु, सानो हिस्सामा काट्छु यसलाई म चिनेलाई नानी पानी ल्याइदिनु मलाई। यसलाई म काटेर रेडी गर्छु तपाईँहरूको सामु। म यसलाई म यसरी पखाल्छु अलिकति। हेर्नुहोस् है यो काट्छु म, यसलाई पिस बनाउँछु र यसलाई चाहिँ हामीले जुस कसरी बनाउने भन्ने कुरामा हामी पक्कै पनि तपाईँहरूलाई भइरहेको होला होइन। यसलाई हामीले जुस बनाउँदा एकदम सजिलो छ। यति आधी किलो जुस, आधी किलो यो जुन फलको चाहिँ हामीले बनाउँदाखेरि चाहिँ तपाईँको हामीले 3 जना 4 जनालाई मजाले लिनु सक्छौँ हामी। बिहान 1 गिलास सानो गिलासले र यसलाई सधैँ युज गर्नुभयो, प्रयोगमा ल्याउनु भयो बिहान बिहान भयो, तपाईँको पेट जहिले सफा रहन्छ र तपाईँको पेटमा खिचाउ दुखाउ र तनाव चाहिँ हुँदैन नि। हेर्नुहोस् है यो कुरा। र हामीले यसमा के गरेको छौँ भने एउटा मिक्सर लिएको, हामी मिक्सर लिँदैछौँ र मिक्सरमा हामी यसलाई युज गर्छौँ। तपाईँ ध्यान दिएर हेर्नु होला। यो मैले मिक्सरमा हालेँ, हेर्नुहोस् यो मिक्सरमा हालिसकेँ मैले तपाईँको। र यसलाई हामी ग्राइन्डेड गर्छौँ। ग्राइन्डर गरिसकेपछि यसको जुस कसरी छान्ने भन्ने कुराहरू हामी दिन्छौँ। यसले हाम्रो ब्लड सुगरलाई पनि फाइदा गर्छ, ब्लड प्रेसरलाई पनि यसले हाम्रो चाहिँ फाइदा गर्छ। यसमा अलिकति पानी म एड गर्छु, मिक्सर गर्नु अलिक गाह्रो हुन्छ त्यसैले। अनि यसको फाइदा भनेको हामीलाई अहिले तत्कालै तपाईँको ग्राइन्डर गरेर हामीले यसको जुस निकाल्छौँ। त्यसपछि तपाईँलाई के फाइदा यसले गर्छ भने ब्लड प्रेसरलाई पनि यसले बढ्नु दिँदैन त्यसरी। र जसको टाइप 2 को सुगर छ त्यसलाई पनि यसले फाइदा गर्छ। हेर्नुहोस् है। र हामीलाई जॉइन्ट दुखाइले पनि यसले बचाउँछ। जब हाम्रो पेट सफा भएपछि हाम्रो जॉइन्ट दुखाइहरू पनि कम भएर आउँछ र जॉइन्ट दुखाइहरू मांसपेशीहरू दुखाइहरूलाई पनि यसले चाहिँ केही हदसम्म चाहिँ यसले कम गराउँछ नि। यदि गर्नुभयो भने तपाईँलाई पक्का थाहा हुन्छ, गर्नु भएन भने चाहिँ थाहा हुँदैन नि। तपाईँले गर्नु चाहिँ जरुरी छ यसलाई हैन। यसलाई जान्नु र बुझ्नु, यसलाई प्रयोगमा ल्याउनु नै जरुरी छ। तपाईँले गर्नु भयो भने चाहिँ तपाईँलाई पक्कै फाइदा हुन्छ। र म एकछिन तपाईँलाई डिस्टर्ब हुन्छ होला साउन्डको, म ग्राइन्डर गर्दैछु यसलाई यसरी ग्राइन्डर गर्छु म। राम्रोसँग हेर्नुहोस् होला। त्यसपछि घरमा 3-4 जना 5 जनाको जति परेर हुन्छ तपाईँले खानु सक्नुहुन्छ यसलाई मजाले। अब यसलाई मैले यतिको ग्राइन्डर गरेर निकालिसकेको छु हैन, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यसलाई एउटा यस्तो सेतो कपडा लिने, यहाँ हेर्नुहोस् है हाम्रो घरमा सिराको खोलहरू पनि हुन्छ हैन, सेतो खालके। यो कपडा एउटा लिने र एउटा जाली लिने यस्तै। यो जाली हेर्नुहोस् राम्रोसँग, यो माथि यो कपडा राख्नुहोस् र एउटा बोल पनि ल्याउनुहोस्, अथवा सिसाकै चाहिन्छ भन्ने छैन, तपाईँले जुनै पनि भाँडा युज गर्न सक्नुहुन्छ हैन। यसलाई यसरी राख्नुहोस् र हामीले यसलाई निकाल्दा अब तपाईँको यसलाई यसमा खनाउनुहोस्, यसलाई यसरी खनाउनुहोस् राम्रोसँग। हेर्नुहोस् है यसलाई खनाएर तपाईँको त्यसपछि आएर तपाईँले यसलाई यसरी निकालेर यसलाई चाहिँ यसरी चाहिँ निचोड्नुहोस्। यहाँ हेर्नुहोस् है, यहाँ यसरी रस निक्लिन्छ पुरै यो हेर्नुहोस्। यहाँ हेर्नुहोस् यो रस जुन निक्लिन्छ यसलाई निचार्नुहोस् यसरी मजाले निचारेर। र सानो बच्चाहरूलाई आधा कपको आधा कप दिनु,
यदि त्यस्तो प्रब्लम छ, टोयलेटको समस्याहरू छ, पेट जहिले खराब भइबस्छ, जहिले नै हामीलाई चाहिँ पेटमा चाहिँ दुखाइहरू बढिराख्ने, पेट कहिले सफा नहुने, जे खायो भने पेट हुस्स हुने, खानु मन नलाग्ने, हामीलाई खानादेखि चाहिँ रुचि नहुने, यस्तो चिजहरू छ नि यसले हामीलाई चाहिँ कम गराउँछ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले एक बोल निकाल्यो, लगभग मैले आधा किलो टुक्रा चाहिँ मैले काटेर रस बनाएको छु यसको होइन। र यसलाई हामीले प्रयोग गर्ने कसरी भन्ने कुराहरू छ होइन। र म तपाईँलाई देखाउँदैछु, यो गिलासमा मैले यसरी हालेँ, हेर्नुहोस् है राम्रोसँग। अब हामीले लिँदा यसरी लिनुपर्छ दिन्छ, हेर्नुहोस् है। अब यो म पिएर देखाउँछु तपाईँहरूलाई। यसमा कुनै पनि तपाईँको तर्रोपन पनि हुँदैन, तितोपन हुँदैन, र यसमा सिर्फ एउटा पानीको मात्रै यसले काम गरिरहेको छ। सेम पानी, नर्मल पानी जस्तो टेस्ट छ, त्यस्तै सेम टेस्ट हुन्छ। र यसलाई हामीले बिहान खाली पेटमा चाहिँ यसलाई चाहिँ हामीले लिनुपर्ने हुन्छ। यो बिहान तपाईँहरूले हामीले खाली पेटमा लियो भने हामीलाई यसले धेरै फाइदा गर्छ हाम्रो पेट सफा गर्नुलाई। यो चाहिँ पहिला चाहिँ अब धामी झाँक्रीहरूले जस्तै खड्का काट्ने बेलामा, ग्रहदशा फ्याँक्ने बेलामा चाहिँ यो चिजहरू चाहिँ युज गर्थ्यो। यो तपाईँ हामी सबैलाई थाहा छ। अनि नराम्रो चिज नआओस् भनेर चाहिँ यसलाई चाहिँ हामीले एउटा बाँधेर त्यो ढोका बाहिर झुन्डाउँथ्यौँ क्या। र नराम्रो चिजहरू चाहिँ भित्र नछिरोस् भन्ने एउटा यसको उयो पनि छ होइन, एउटा वाक्य पनि गरेको छ यसको वाक्य पनि। र अब यसको पहिला अचार बनाएर राखेको हामीले पनि खाएको थियौँ, हामीलाई पनि थाहा छ कुराहरू होइन। तरकारी पनि खान्थ्यो यसको। अब अहिले चाहिँ यो चिजलाई चाहिँ के गर्यो, खानै छोड्यो मान्छेले। अहिले के भएको छ, हामीहरू खालि हामी चाहिँ मासुमा नै बढी लागि परेको छौँ होइन। कुन चिजले हामीलाई फाइदा गर्छ र कुन चिज हामीले खानुपर्छ भन्ने कुराहरू चाहिँ मान्छेले बुझ्नै छोडिसक्यो, खानै छोडिसक्यो। हेर्नुहोस् होइन, अहिले यो चिज भनेको तपाईँको त्यतिकै फ्यालाफ्याल भइरहेको हुन्छ। तर यसले हामीलाई कति फाइदा गर्छ भने मान्छेले बुझ्नु कोसिस नगरेको होला सायद, अथवा नबुझेको पनि हुनसक्छ होइन। र यसले हामीलाई, मैले भनिसकेँ, पेटको लागि चाहिँ यसले हामीलाई धेरै फाइदा गराउँछ। यो हेर्नुहोस्, इन्डियातिर चाहिँ हेर्नुहोस्, इन्डियनहरूले यो त खोजी ल्याएर चाहिँ घरमा राखेर 5-6 दिन राखेर 4-5 ल्याउने, अनि त्यसको जुस फ्यामिली पुरै मिलेर बनाएर खान्छ यो। तर हाम्रो नेपालमा यसको कसले पनि सदुपयोग गर्नु सकेन र गर्दै गरेन। हेर्नुहोस् है, यो यति फाइदा छ क्या। हेर्नुहोस् एकदम सफा छ पानी, हेर्नुहोस्, हेर्दाखेरि नरेलको पानी जस्तो देखिरहेछ तपाईँले होइन, एकदम राम्रो क्लियर छ। अब यसलाई मजाले पिउनु छ, तरो छैन। पानी अमला जस्तो खानुहुन्छ नि हामीले, सेम त्यो टेस्ट छ क्या, मजा आउँछ पिउनुलाई क्या होइन। सेम पानी अमलाको टेस्ट छ। दाइलाई पनि दिनुपर्ने छ। नानी एउटा गिलास ल्याउनु, हेर्नु एकदम यसमा कुनै पनि चिज मिसाउनु पर्छ भन्ने छैन। कागती कसैले मिसाउँला, नमिसाउँदा नि हुन्छ। सकेसम्म नमिसाएर पिउँदा राम्रो। यसले पेटलाई शीतल गर्छ हाम्रो होइन। त्यसैले म दाइलाई पनि दिन्छु टेस्ट गर्नु। दाइ यो लिनुहोस्, अर्को दाइलाई पनि दिनु पर्ला, त्यो दाइलाई पनि टेस्ट गर्नुलाई। अनि यो टेस्ट गर्दा तपाईँको दाइ पिउनुहोस् त, पानी अमलाको टेस्ट छ नि सर? सेम छ। पानी अमलाको टेस्ट छ भन्नुभयो दाइले पनि होइन। अनि दाइ एक्चुअली यहाँ भिडियोमा भनिदिनु न, यहाँबाट देखेर हजुरले अगाडि आएर भनिदिनुहोस् त कस्तो टेस्ट छ एक्चुअली भनिदिनु। क्यामेरा अलिकति उता घुमाइदिनु दाइलाई। यो पानी अमलासँग एकदम मिल्दोजुल्दो छ। हजुर, यो नचिन्नेले चाहिँ, नदेखेकोले चाहिँ चिन्दैन पनि। हजुर, पानी अमला हो कि यो कुबिन्डो हो भन्ने कुराहरू त्यत्रो चिन्दैन। जस्ट पानी अमलाको टेस्ट छ। यसमा खानुलाई केही मिसाउनु पर्छ दाइ? पर्दैन, एकदम ठिक छ, स्वाद छ। यो स्वाद छ, यसमा राम्रो छ। बरु पानी अमला योभन्दा त तर्रो होला होइन? झन्नै। तर टेस्ट चाहिँ पानी अमलाको छ। यो एकदम राम्रो छ। एकदम पेटमा शीतल भएको फिल हुन्छ तपाईँले यो पानी पिउनु सक्छ दाइ। तपाईँलाई पेटमा त शीतल भएको फिल हुन्छ हुँदैन? म पिइसक्छु। ठिक छ, शीतलता आउँछ पेटमा। आयो तपाईँलाई चिसो फिल भयो? चिसो फिल भयो।
धन्यवाद दाइलाई। दाइले पनि एउटा मैले दाइसँग पनि एक्सपिरियन्स गरेर हेरिसकेँ होइन। यो हामीले धेरै युज गरेको थियौँ, मैले पनि यो चाहिँ अब युज गरिरहेको छु अहिले। धेरै फाइदा भएको छ यो। हामीले चाहिँ फ्रिजमा राखेर यसलाई चाहिँ सानो टुक्रा ग्राइन्डर गरेर यसलाई हामीले जुस रेगुलर हामीले पिउन सक्छौँ होइन। र यसको फाइदा हामीलाई यही नै हो कि हाम्रो पेट सफा गर्न एकदम जरुरी छ, हाम्रो पाचन शक्ति सफा गर्न एकदम जरुरी छ। यसले हामीलाई त्यो मद्दतहरू धेरै पुऱ्याउँछ। र त्यसैले दसैँको अवसर बनाएर यो भिडियो हाल्नु कारण चाहिँ मैले अघि नै भनिसकेँ कि तपाईँहरूलाई चाहिँ के अरे सकेसम्म चिल्लो पिरो हामी धेरै खान्छौँ, भोज भतेरमा हामी धेरै जान्छौँ र धेरै खान्छौँ होइन, हामी बढी खान्छौँ। त्यसले गर्दाखेरि हाम्रो पेट चाहिँ फुलिने ढाडिने 2-3 दिनसम्म चाहिँ तपाईँको त पेट चाहिँ एकदम ठुलो भएको फिल हुने, तन्केको जस्तो फिल हुने। यसले चाहिँ यो जुसले चाहिँ हामीलाई त्यो चाहिँ फाइदा गर्छ। र अकुप्रेसर दबाउनु जुन प्रेसर पोइन्टहरू जुन मैले दिएको छु भिडियो मार्फत मैले हालेको छु त्यो गर्नु पनि एकदम जरुरी छ। यसलाई एकदमै कन्टिन्यू गर्नुपर्ने हुन्छ। तपाईँले खाना खानुभन्दा अगाडि तपाईँ लिभर पोइन्ट हाम्रो जुन मैले बताएको छु, खाना खानुभन्दा अगाडि आधी घन्टा अगाडि तपाईँ लिभर पोइन्टहरू थिच्नुहोस्। लिभर पोइन्टलाई तपाईँले जहिले पनि प्रेसर दिनुहोस्, तपाईँको खाना पच्नु एकदम रूपले सजिलो हुन्छ र तपाईँको लिभरलाई पनि एकदम फाइदा पुऱ्याउँछ र पाचन शक्तिले जहिले राम्रोसँग काम गर्छ। र खाना खाने बित्तिकै तपाईँहरू बेलुकाको होस् चाहे दिउँसोको होस्, खाना खाने बित्तिकै तपाईँहरू बेडमा ढलिन हाल्नुहोस् होला। 10, 15, 20 मिनट तपाईँहरू कुर्सीमा बस्नु अथवा सोफामा बस्नुहोस् होला। तपाईँ खाना खाने बित्तिकै किन हामी ढल्नु हुँदैन भन्ने कुराहरूमा म तपाईँलाई के भन्छु भने, हामी खाना खाने बित्तिकै तपाईँ कस्तो हुन्छ भने हाम्रो पाचन शक्ति, हाम्रो पेटको जुन नसाहरू हुन्छ त्यहाँ चाहिँ ब्लड सञ्चालन चाहिँ तेजीसँग भइरहेको हुन्छ, एकदम फास्ट भइरहेको हुन्छ। जब हामी खाना खाएर हामी गएर बेडमा ढलिहाल्छौँ, लडेर चाहिँ हामी उतानो परेर मोबाइलहरू चलाएर बस्छौँ होइन। यसले चाहिँ के गर्छ, तपाईँको हाम्रो जुन ब्लड सञ्चालन भइरहेको हुन्छ तेजी गतिले त्यो चाहिँ तपाईँको चाहिँ लोमा भएर आउँछ, एकदम स्लो भएर आइदिन्छ र हाम्रो खाना पचाउनु चाहिँ पाचन शक्तिले काम गर्नु सक्दैन राम्रोसँग। त्यसैले खाना खाने बित्तिकै नसोच्नुहोस् होला। र अर्को कुरा, चिप्ले भेन्डी त हाम्रो लागि, हाम्रो शरीरको लागि धेरै महत्त्वपूर्ण छ। तपाईँलाई अलिकति मैले छोटकरी जानकारी दिन्छु, यसको ठुलो भिडियो लामो भिडियोमा पछि हाल्छु यसको विषयमा होइन। चिप्ले भेन्डी खाँदाखेरि तपाईँले सँगसँगै तिते करेला नखानुहोस् होला। चिप्ले भेन्डी र तिते करेला सँगसँगै खानुभयो भने तपाईँको डेड पनि हुनसक्छ है। तपाईँको डाइरेक्ट यसले चाहिँ मुटुमा चाहिँ एट्याक गर्छ। त्यसैले यो चिजहरू नगर्नु होला। र मैले अस्तिको शनिबारको भिडियोमा सायद हाम्रो अलिकति गल्ती भएको छ, म त्यस लागि क्षमा याचना माग्छु। तपाईँहरू सबै दर्शक पनि, सबै जति पनि मेरो फलोवर जति दर्शक हुनुहुन्छ, जति मेरो पेसेन्टहरू हुन्छ, हाम्रो अलिकति क्यामेराको कमी कमजोरीले गर्दाखेरि जुन हामीले हार्ट एट्याक हुँदा हामी कसरी बच्नु सक्छौँ र हार्ट एट्याक हुँदाखेरि अक्सिजन चाहिँ उसलाई कसरी चाहिँ उसको फोक्समा पुर्याउने, मुटुमा पुर्याउने भन्ने कुराहरू जुन हामीले देखाएको थियौँ, अलिकति हाम्रो भिडियो क्यामेरा जुन गर्ने मान्छे, जुन क्यामेरा देखाउने मान्छेले चाहिँ अलिकति त्यहाँ मिस्टेक भएर हामीसँग क्लियरसँग देखाउन सकेन। हामीलाई कतिजनाले भन्नुभयो क्लियरसँग देखेन सर, क्लियरसँग देखाइदिनुहोस् भन्ने कुराहरू भएको छ। पक्कै नै यो विषयमा म तपाईँलाई 2 दिनभित्रमा तपाईँलाई यो भिडियो फेरि म एकचोटि यसलाई फेरि म सचाउने कोसिस गर्छु र तपाईँलाई यो भिडियोहरू फेरि म हाल्छु। यो विषयमा जुन हार्ट एट्याक हुँदा हामी कसरी हस्पिटल पुग्न सक्छौँ र कसरी हामी घरमा बसेर चाहिँ हामी बच्न सक्छौँ भन्ने कुरामा जुन हामीले देखाएको थियौँ। हामीलाई यस्तो घटनाहरू धेरै घटेको थियौँ र हामीले धेरै मान्छेलाई चाहिँ अक्सिजन मुखबाट दिएर होइन हामीले बचाएको थियौँ। र त्यसैले हामीले गरेको तरिका अलिकति जाने सिक्यो भने हरेक घरकोमा एउटा व्यक्तिले, एकजना हरेक घरमा एउटा परिवारले सिक्नु जरुरी छ। भोलि त्यस्तो सबैलाई हुनसक्छ, किनकि अहिलेको खानपिन राम्रो छैन, हामीलाई हार्ट एट्याक हुने चान्स धेरै हुन्छ, हामीलाई ग्यास्ट्रिकहरू बढिरहेको हुन्छ। तपाईँको चाहिँ मुटु भागमा आएर डल्लो बसिदिन्छ, तपाईँको सास फेर्नु सक्दैनौँ हामी होइन। त्यसैले भन्छु कि हामी आफू पनि सक्षम हौँ। जाने कोही पनि हस्पिटल जान चाहँदैन, जाने कोही पनि हस्पिटलमा गएर दिनरात घुम्नु, चक्कर काट्नु र हस्पिटलमा गएर चाहिँ वेटिङमा बस्नुपर्ने हामी पक्कै पनि चाहँदैनौँ। तर पनि हामीलाई बाध्यता, एउटा मजबुरीले लान्छ त्यो ठाउँमा हामी जान्छौँ होइन। र हामीले घरमा बसेर नै हामी गर्न सक्छौँ। हेर्नुहोस्, बिना दबाई खाएर हामी जाति हुनुहोस्, कतिवटा कुराहरूमा हामीले फलोअप गर्नुपर्ने हुन्छ। हामी कसरी गर्नु, तर रेगुलर गर्नुपर्ने हुन्छ। हामीले हेर्नुहोस्, हामीले भनेको छौँ ग्यास्ट्रिक पोइन्ट थिच्नुहोस्, थाइरोइड भाग पनि प्रेसर दिएर थिच्नुहोस्, त्यसलाई पनि बिहान बेलुका दिउँसो गरेर 3 टाइम, र लिभर भाग पनि थिच्नुहोस्, मुटु भाग पनि थिच्नुहोस्। हामीले जुन देखाएको छौँ प्रेसर पोइन्टहरू कसरी यो हातमा छ, हाम्रो यो मुठीमा छ, हाम्रो हेल्थको हामी कसरी यसलाई चाहिँ उपयोग गर्न सक्छौँ, उपचार गरेर हामी आफू हेल्दी हुन सक्छौँ भन्ने विषयमा हामीले हालेको छौँ होइन। यो हरेक भिडियोमा हालेको छौँ। तपाईँहरूले कुराहरू बुझ्नु जरुरी छ होइन। कति प्राय कुरा के हुन्छ भने कसैलाई हप्ता 15 दिनमा रिजल्ट आउँछ भने कसैलाई महिना दिनपछि रिजल्ट आउँछ। तर बिना दबाई हामीले उपचारहरू गर्दा, बिना दबाई हामीले यो चिजहरू अपनाउँदाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रेगुलर गरेर यसलाई चाहिँ हामीले वेट चाहिँ गर्न सक्नुपर्ने हुन्छ होइन। यसको तत्काल रिजल्ट आउने भन्ने हुँदैन
तपाईँले 15 दिन 20 दिन रेगुलर गर्दै गएपछि 1-1.5 महिनापछि कसैको आउँछ। जस्तो सुगरको लागि हामीले जुन टिप्स छ, सुगरको तपाईँको त्यो खाएको 1 हप्तामा रिजल्ट आउने होइन तपाईँलाई। हेर्नुहोस्, सुगरको पनि तपाईँले 1-1.5 महिना पिउनुहोस्, 1 महिनापछि तपाईँलाई रिजल्ट भेट्छ। कसैलाई तपाईँको 15 दिनमा हुन्छ कि हाम्रो बडीको नर्भस सिस्टम कस्तो छ भन्ने कुरामा हुन्छ, रिजल्ट चाँडो र ढिलो हुनु मात्रै। हाम्रो शरीरमा इम्युनिटी पावर कस्तो छ भन्ने कुराहरू हुन्छ होइन। क्यान्सर लागिरहेछ नि मान्छेहरूलाई होइन, कति क्यान्सर भइरहेछ हामीलाई होइन। हाम्रो इम्युनिटी पावर सही नभएपछि जब हामीलाई चाहिँ क्यान्सरको सङ्केत चाहिँ खतरा हुन्छ नि। किन भन्दा चाहिँ हाम्रो ब्लड भनेको तपाईँको एउटा पानी नै हो नसाभित्र चल्नुलाई। त्यसको जब फोर्स पुग्दैन, जब त्यसको चाहिँ जुन ब्लड सञ्चालन हुन्छ, जब हाम्रो चाहिँ ढिलो गतिमा हुनु जान्छ होइन, व्हाइट सेल्सहरू व्हाइट ब्याक्टेरियाहरूले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ शरीरमा चाहिँ हामीलाई चाहिँ एट्याक गर्नु सुरु हुन्छ र हामीलाई चाहिँ कोलेस्ट्रोल लेभलहरू हाम्रो बढिरहेको हुन्छ। हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि हाम्रो मुटुमा चाहिँ छिटो हार्ट एट्याक हुने, क्यान्सर जस्तो हुने, ब्रेन ट्युमर जस्तो हुने, किडनी जस्तो चिजहरू खराब हुने होइन। हामीलाई थाहा छ हामी एन्टिबायोटिकहरू धेरै खायो भने हामीलाई डक्टरहरूले पनि सल्लाह दिन्छ कि एन्टिबायोटिक पेनकिलरहरू बढी खायो भने मुटु र हाम्रो किडनीमा चाहिँ लिभरमा चाहिँ साइड इफेक्ट हुन्छ भन्ने कुरा हामीलाई डक्टरहरूले जानकारी दिएको छ, सबै हामीलाई भनेको छौँ। तब पनि हामीले त्यो चिजहरू हामी बारम्बार लिइरहेको हुन्छौँ र कि हामी चाहिँ घरमा बसेर कसरी उपचार गरौँ, हामी यो विषयमा कसरी गरौँ भन्ने नै छैन हामीलाई। खालि हामी दबाईको पछि लागेको छौँ। तर डक्टरले हामीलाई सल्लाह दिएको छ यो धेरै लिनु हुँदैन भनेर पनि, तर पनि हामी त्यही दबाईको पछि लागिरहेछौँ भने हामी घरमा बसेर यसको विषयमा हामी घरेलु पद्धतिबाट कसरी चाहिँ उपचार गर्न सकिन्छ, हामी आफूले हामी कसरी एक्टिभ हुनु सक्छ, कसरी स्वस्थ रहन सकिन्छ र हाम्रो घर फ्यामिलीलाई पनि हामीले कसरी बचाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र हामीले हरेक कुरामा तपाईँलाई भन्छ प्रेसर पोइन्ट, प्रेसर पोइन्ट भनेको एकदम इम्पोर्टेन्ट छ हाम्रो शरीर लाइफमा। हेर्नुहोस्, तपाईँको मरिचको आफ्नै प्रयोग छ, अदुवाको आफ्नै प्रयोग छ, लसुनको आफ्नै प्रयोग छ, हेर्नुहोस् राजमाको आफ्नै प्रयोग छ, मुलाको आफ्नै प्रयोग छ, हेर्नुहोस् दालचिनीको आफ्नै छ, मेथीको आफ्नै छ, ल्वाङको आफ्नै छ, सुकमेलको आफ्नै छ। यो चिजहरू मैले तपाईँहरूलाई घरमा बसेर हामीले कसरी गर्ने भन्ने चिजहरू चाहिँ हामीले तपाईँहरूलाई बताइरहेको छौँ, देखाइरहेका छौँ होइन। अहिले हरेक मान्छेमा हेर्नुहोस् भर्खरको टिनेज बच्चाहरू हेर्नुहोस् बुढापा लागिसक्यो, बेडबाट उठ्दाखेरि कम्मरमा हात समाएर उठ्नुपर्छ आया भन्दै, अथवा घुँडामा हात राखेर आया मलाई घुँडा दुख्यो भनेको छ। हाम्रो के हो त्यो? हाम्रो गल्ती होइन त? हामीले आफै पनि गल्ती गरिरहेको छौँ नि यो चिजहरू होइन। हामीले नखाने कुराहरू हामी खान्छौँ, बाहिरको जङ्क फुडहरू नखाउँ, तेलहरू धेरै नखाउँ, मसला धेरै नखाउँ, कुनै पनि चिजहरू लिँदाखेरि बाहिरको चिजहरू हामी अलिकति टाढो राखौँ। बाहिरको चिजहरू जब हामी खान्छौँ हाम्रो पेट सन्चो हुँदैन, हाम्रो पेटलाई असर गर्छ। पेटलाई समस्या क्रिएट हुने बित्तिकै हाम्रो हरेक मांसपेशीहरूमा त्यो प्रब्लम क्रिएट भएर आउँछ। त्यसैले ग्यास्ट्रिकले गर्दाखेरि तपाईँको हेर्नुहोस् यहाँ त कि पत्थरी भयो मलाई भनेर यहाँ पछाडि समाउनु पर्ने स्थिति आउँछ, हामी अल्ट्रासाउन्ड कुद्नुपर्ने हुन्छ कहिले कहिले, हामीलाई त्यो ठाउँमा नि पुऱ्याइसकेको छ। तर हेर अल्ट्रासाउन्ड गऱ्यो, दुनियाँ गऱ्यो, तर केही पनि ठिक छ, सबै ओके छ, नर्मल छ। लास्टमा आएर के भन्छ डक्टरले नि ग्यास्ट्रिकको प्रब्लम तपाईँलाई होइन। ग्यास्ट्रिक भनेको के हो त, कति थरीको ग्यास्ट्रिक हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्नु जरुरी छ हामीले। हेर्नुहोस् है, ग्यास्ट्रिक भनेको तपाईँको 5 थरी 6 थरीसम्म ग्यास्ट्रिक भेटिन्छ र त्यो 5 थरी ग्यास्ट्रिकको पनि उपचार छुट्टै छुट्टै छ के विधि, त्यसको पनि यो बुझ्नु जरुरी छ। एउटा ग्यास्ट्रिकले के गर्छ तपाईँको कोखो साइडमा गएर बस्दिन्छ अनि तपाईँलाई के गर्छ पछाडि चाहिँ यो भाग चाहिँ करङ भाग कम्मर भाग दुखेर आउने गर्छ। अनि त्यो भएपछि के हुन्छ, हामीलाई पत्थरी भयो भने चाहिँ हामीलाई पछाडि दुख्छ है भन्ने हामीले त्यो त बुझेको छौँ नि त। अनि हामी पत्थरीको लागि चाहिँ डक्टरसँग सल्लाह गर्न जान्छ, तर हामीलाई भएको त केही पनि हुँदैन। एउटा ग्यास्ट्रिकले पनि हामीलाई त्यो समस्या गरिरहेको हुन्छ र अर्को एउटा ग्यास्ट्रिकले के गर्छ, अर्को ग्यास्ट्रिकले चाहिँ घोच्ने दुख्ने चस्सियोले घोचे जस्तो गर्छ। ला अब चाहिँ मेरो चाहिँ किडनी खराब भयो भन्ने हामी त्यो डर मनमा राखिसक्छौँ। हामी हस्पिटल पुग्छौँ कुदेर होइन, अल्ट्रासाउन्ड गर्छौँ, ब्लडको रिपोर्ट लिन्छौँ, दिसा पिसाबको रिपोर्टहरू हेर्छौँ होइन, होल बडी नै रिपोर्ट चेकअप गर्दाखेरि हाम्रो 10-12 हजार सिद्धिन्छ एकैछिनमा होइन। लास्टमा आएर के भेटिन्छ, त्यो अरू प्रब्लम छैन भने चाहिँ ग्यास्ट्रिक भनेर लास्टमा तपाईँलाई 80 रुपियाँको एक पत्ता दबाई त दिएर पठाउँछ। हेर्नुहोस् है, नबुझेको कारणले गर्दा हामीलाई त्यो समस्याहरू पर्छ। एउटा अर्को ग्यास्ट्रिकले के गर्छ, तपाईँलाई खाना नै रुच्दैन,
खाना खानु खोज्नुहुन्छ तपाईँ घाँटीबाट तल जाँदै जाँदैन। हेर्नुहोस् है समस्या अब। अनि हामी के छौँ, ला अब मेरो लिभर चाहिँ खत्तम भएछ, अब मेरो पाचन शक्ति जुन झाँते जुन पेल्ने छ त्यो नै बिग्रेछ अब भनेर हामी चाहिँ डक्टरमा कुद्छौँ। लास्टमा त्यहाँ पनि गएर के गर्छ, 80 रुपियाँको दबाई अथवा फ्ल्याक्जन होइन मै हामी आउँछौँ, त्यो खाएर बस्छौँ। अनि त्यसपछि तर हामी यो गर्दैनौँ कि हामी घरबाट यसको उपचार कसरी गर्ने र यो घरमा बसेर हामीले यो चिजलाई कसरी चाहिँ जाती पार्न सक्छ कि सक्दैन, हामीले यो चिज अपनाउनु जरुरी छ। हिजो हाम्रो जिजुबाजेले यही काम गरिरहेको थियो होइन, हामीले पनि यो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु कोसिस गर्दैन। तर फ्ल्याक्जन र तपाईँको ग्यास्ट्रिकको दबाई चाहिँ लिनुलाई चाहिँ बाँकी छोड्दैन नि। बिहान 4 बजी उठेर पनि कुद्छ मेडिकल। हेर्नुहोस् है, त्यसैले हामी के भन्छौँ भने अर्को ग्यास्ट्रिकले के गर्छ तपाईँलाई, यत्रो डल्लो आएर मेरो यहाँ बस्यो भन्छ। हेर्नुहोस् डल्लो त आयो, के डल्लो आयो त त्यहाँ होइन, बुझ्नु जरुरी छ नि त। डल्लो आयो भने चाहिँ यहाँ आयो सास फेर्नु हुँदैन, अनि यहाँ मुटुमा दुख्छ, घोच्छ, मुटु पुत्र उफ्रियो भन्छ, कामे भन्छ होइन, अनि राति सुत्दा सास फेर्नु सक्दैन भन्छ। हेर्नुहोस् है त। अनि हामीले अब एउटा ग्यास्ट्रिकको कारणले गर्दा त्यो हुन्छ नि, हामी चाहिँ त्यो बेला पनि के हुन्छ हेर्नुहोस्, हामी चाहिँ मुटुको डक्टरकोमा पुग्छौँ सल्लाह लिनुलाई। अब हेर्नुहोस् है, मुटुको डक्टरमा पुग्छौँ हामी सल्लाह लिनुलाई, मुटुको डक्टरले सबै चेकअप सेकअप गर्छ, हाम्रो पैसा अलिअलि भएको सिद्धिन्छ। हेर्नुहोस् है त, हामी आत्तिन्छौँ नि त। अब मुटु नै दुखेपछि, मुटु नै कामेपछि त आत्तिनु त स्वाभाविक कुरा हो। तपाईँ होस् चाहे म होस् त्यो पनि काम आत्तिन्छौँ। तर हामीले त्यो बेलामा यो चाहिँ गर्दैनौँ कि होइन, मलाई कता ग्यास्ट्रिकले त यो प्रब्लम क्रिएट गरिरहेको छैन, आज खाना कम खाएर हेरौँ, भोलि खाना कम खाएर हेरौँ र यसलाई चाहिँ योगा सेवा गरेर अलिकति एक्सर्साइजहरू गरौँ होइन, ब्रिथिङ एक्सर्साइज गरौँ, क्ल्यापिङ थेरापीहरू गरौँ होइन, अनुलोम विलोम गरौँ भन्ने चाहिँ हामी सोचमा जाँदैनौँ। तर हामी तुरुन्त हस्पिटल पुग्नु चाहिँ हामी एकदमै अगाडि हुन्छौँ। तपाईँ हामी भनेको अगाडि नै हो हस्पिटलको लागि, तपाईँको लागि चाहिँ हेर्नुहोस् अगाडि हो। अनि सबै चेक गर्छ, लास्टमा आएर के भन्छ डक्टरले, तपाईँको चाहिँ मुटुमा चाहिँ सानो प्वाल छ है, अब यो दबाई खाँदै गर्नु भएन भने तपाईँको अपरेसन गर्नुपर्छ। अब हेर्नुहोस् है, मुटुमा प्वाल हुन्छ, नर्मली जन्मैदेखि कसैको प्वाल हुन्छ नि। लगभग मैले जति नै अहिले मैले यो 10 सालको जुन यो 10 वर्षभित्र मैले जति नै मैले पेसेन्टहरू हेरेँ होइन, बाहिर बसेर पनि, त्यो बेला पनि मैले रिपोर्टहरू थुप्रै पेसेन्टको मुटुमा प्वाल भएको देखियो। यहाँ नेपालमा आएर पनि मैले लगभग झन्डै 25-30 जना भेट्यो होला त्यस्तो अपरेसन गर्नुपर्छ भनेको थियो। र कसैको त जन्मै त्यस्तो हुन्छ होइन, जन्मकोमै मुटु प्वाल हुन्छ नै, त्यसलाई त्यस्तो ठुलो इस्यु लिनुपर्ने खास मलाई लाग्दैन। र हामीले पहिला कुरा हाम्रो पेट सफा गर्नु चाहिँ जरुरी जस्तो लाग्छ मलाई, र ग्यास्ट्रिक चाहिँ हाम्रो ठिक हुनुपर्छ भन्ने जस्तो जरुरी लाग्छ मलाई चाहिँ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो ग्यास चाहिँ यहाँ आएर अड्केपछि चाहिँ हामीलाई सास फेर्नु गाह्रो हुन्छ, हाम्रो अक्सिजन लेभल हाम्रो लङ्सलाई पुग्दैन, फोक्सोलाई चाहिँ पम्पिङ हुनै पाउँदैन। मान्नुहोस् तपाईँले एउटा धारा खोल्दाखेरि तपाईँको त्यो पाइपमा चाहिँ तपाईँले यसरी निचारेर राख्यो भने पानी त दुई साइडबाट छिर्र जान्छ नि त, पानी त जति आउनु पर्ने त आउँदैन हो। त्यस्तै हुन्छ कि हामीलाई लङ्सको हाम्रो जुन नली सास नली हुन्छ त्यहाँ गएर चाहिँ हामीलाई चाहिँ प्रब्लम क्रिएट गर्छ र एकदम क्रिएट गरिदिन्छ त्यसले, र हामीलाई सास फेर्नु चाहिँ गाह्रो बनाउँछ। र तपाईँले चाहिँ मलाई ब्रिथिङ एक्सर्साइज गर्नुहोस्, क्ल्यापिङ थेरापी गर्नुहोस्, अनुलोम विलोम गर्नुहोस्, र तपाईँले खाना खाएको आधी घन्टा पछि मात्रै पानी पिउने गर्नुहोस्, मनतातो पानी लिनुहोस्, त्यो बेलामा तपाईँलाई केही त कम भइहाल्छ होइन। यदि मुटुकै कारणले हो, तपाईँको मुटुकै समस्या भएर भलमै समस्या भयो, अथवा हाम्रो मुटुको जुन अर्गन जुन नसाहरू मात्रै ब्लड सञ्चालन नभएर तपाईँलाई चाहिँ हार्ट एट्याक होला जस्तो भएको हो भने त त्यो पानी पिएर तपाईँले ब्रिथिङ एक्सर्साइजहरू क्ल्यापिङ थेरापी गरेर त हुँदैन। हेर्नुहोस् मैले भनेको छु तपाईँलाई, सास फेर्नु गाह्रो भयो यदि तपाईँ उकालो हिँड्दाखेरि अथवा तपाईँ घरको भर्याङ चढ्दाखेरि लिभर पोइन्टमा तपाईँले थिच्नु जरुरी छ। लिभर पोइन्टमा थिच्नुहोस्, तपाईँको तुरुन्तै रिजल्ट दिन्छ कि तपाईँको 1 मिनट तपाईँको सास फेर्नु तपाईँलाई सजिलो हुन्छ। लिभर पोइन्ट हाम्रो दाहिने हातको यो कान्छी अमलाको यो रेखामा छ, यहाँनिर जहिले पनि तपाईँले खाना खानुभन्दा अगाडि प्रेसर दिनु होला यसलाई, र
यसलाई जहिले पनि तपाईँ उकालो हिँड्दा थिचेर हिँड्नुहोस्, यसरी दबाएर हिँड्नुहोस् यसलाई। तपाईँलाई सास फेर्नु सजिलो हुन्छ। तपाईँको दमको बिमारीलाई पनि यसले ठुलो काम गर्छ र धीरे धीरे बिस्तारै बिस्तारै यसले चाहिँ तपाईँको दमको रोग चाहिँ तपाईँले यसले नर्मलमा लिएर आउँछ तपाईँलाई, र तपाईँलाई पहिला जस्तो शास्ति हुँदैन। यो गरेर हेर्नुहोस् अनि मात्रै तपाईँलाई थाहा हुन्छ। मैले त हरेक भिडियोमा भनेको छु अकुप्रेसर पोइन्टहरू चाहिँ दबाउनुपर्छ, यो हाम्रो शरीरको लागि एकदम महत्त्व छ, हामीले गर्नैपर्ने चिजहरू यो भनेर हामीले भनेको छौँ। हेर्नुहोस् होइन, अब हामी गर्नु त केही पनि नगर्ने, खालि सुन्ने अनि 1 दिन गर्ने अनि 2 दिन गर्ने 3 दिनपछि बिर्सिने। हेर्नुहोस् है, यो चाहिँ गर्नु तपाईँले रेगुलर, तपाईँले दिनमा तपाईँले 3 टाइम चाहिँ गर्नुपर्ने हुन्छ र तपाईँले 3 टाइम दिनको तपाईँले गर्नुभयो भने तपाईँ यो हामी अफिसमा बसेर गर्न सक्छौँ, बाटोमा उभिएर गर्न सक्छौँ, जहाँ पनि बसेर हामीले यो चिजहरू गर्न सक्छौँ। यसलाई तपाईँले रेगुलर कन्टिन्यू दिनुहोस्, तपाईँलाई फाइदा हुन्छ। हेर्नुहोस् है, यसले तपाईँलाई धेरै फाइदा गर्छ। र जस्तै लौकाको जुसको पनि मैले त्यो कुरा चाहिँ यसको भिडियो म तपाईँहरूलाई कसरी गर्ने भनेर बनाएर देखाउँछु। तपाईँलाई म सायद सकेसम्म भोलि नै म तपाईँहरूलाई देखाउनु कोसिस गर्छु। लौकाको जुसले मान्छे मरेको पनि छ, यो कुरा हामीले सुनेको छौँ। धेरै ठुल्ठुलो मान्छेहरू नै सिद्धिएको छ। इन्डियामा त अब धेरै मान्छे मरेको छ, हामीले इन्डियाको न्युजहरू पनि हेर्दाखेरि होइन। लौकाको जुस खाँदाखेरि चाहिँ हामीले बनाउने र लौका जुस कसरी लिने भन्ने कुराहरू म तपाईँलाई भोलि अथवा पर्सिको भिडियो पक्कै अथवा सकेसम्म भोलि नै तपाईँलाई यो विषय म देखाएर गर्नेछु। जसरी आज मैले यो विषयमा देखाएँ त्यसरी नै तपाईँलाई अगाडि राखेर देखाउने नै छु। र लौकाको तरकारी खानु एकदम जरुरी छ हामीलाई। लौकामा हाम्रो खुनमा भएको कोलेस्ट्रोल जस्ता चिजहरूलाई चाहिँ घटाउने एकदमै शक्ति भएको चिज हो यो तरकारीमा। र हाम्रो पेटको बोसोहरूलाई पनि यसले चाहिँ कम गराएर लान्छ, यसले धेरै नै काम गर्छ होइन। र लौकाको जुस पिउने तरिका चाहिँ अलिकति मिलेन भने पनि तपाईँको घातक साबित हुन्छ। तपाईँलाई चाहिँ मुटुमा प्रब्लम क्रिएट हुन्छ र हार्ट एट्याक भएर तपाईँ सुतेकै ठाउँमा पनि तपाईँको डेथ हुनसक्छ। 100वटा लौका किन्दाखेरि तपाईँको एउटा लौका मात्रै तितो पऱ्यो भने त्यो लौका चाहिँ तपाईँले पहिला गर्नुभन्दा अगाडि तपाईँले त्यसलाई चेक गरेर मात्रै त्यो लौका तासेर तपाईँले खाएर हेर्नुहोस् काँचो त्यो तितो छ भने त्यो लौकालाई तपाईँले युज नगर्नुहोस्। यदि तितो छैन भने त्यसलाई युज गर्न सक्नुहुन्छ। कसैले यदि खाँदैछ भने मैले तपाईँलाई यति चाहिँ अझै पनि तपाईँलाई मैले जानकारी दिइसकेँ र भोलिको भिडियोमा पक्कै जानकारी दिन्छु म। र अर्को कुरा जस्तै हामीलाई विदेशबाट आज एकजना भाइले केही मेसेज गर्नुभएको थियो, उहाँलाई म यो टिकटक मार्फत एउटा सानो बताइदिनु गइहाल्छु, जानकारी दिइहाल्छु म उहाँलाई। तपाईँको पछाडि भएको डिस स्लिप चाहिँ भएको छ भन्ने कुरा तपाईँले मलाई मेसेजमा गर्नुभयो। सायद तपाईँले मेरो भिडियोहरू हेर्नु भएर नि तपाईँलाई राम्रो लागेर तपाईँले पक्कै मसँग सल्लाह सुझाव लिनुभएको थियो होला। र अहिलेको स्थितिमा तपाईँ बाहिर हुनुहुन्छ र तपाईँले पहिला कुरो कागती युज नगर्नुहोस् होला। तपाईँलाई कम्मरमा ब्याक पेन धेरै छ भने, जोइन्ट पेनहरू छ भने पनि तपाईँले कागती चाहिँ युज नगर्नुहोस् होला। र बेलुकाको टाइममा दही युज नगर्नुहोस् होला। अमिलो भन्ने चिजहरू सबै टाढै राख्नुहोस् होला। र तपाईँले मरिचको प्रयोग गर्न सक्नुहुन्छ टेप लाएर। म तपाईँलाई देखाइन्छु भिडियो मार्फत। मलाई एकचोटि टेप र मरिच अनि यो दही यो लिनुहोस् तपाईँ पनि। अनि हामीले ब्लड सञ्चालनको लागि, हामीलाई दुखाइ कम गर्नुको लागि, हाम्रो मांसपेशी टाइटहरू हुने हामीलाई यो समस्याहरू भइरहेको छ होइन। अर्को गिलासमा हो मरिचको प्रयोग कसरी गर्ने उहाँलाई पनि भन्छु र अरू साथीहरूलाई पनि यो म जानकारी दिँदैछु। यदि तपाईँलाई सोल्डर भागमा मांसपेशी एकदमै टाइट छ, यता गर्दा नि दुख्ने, यसो गर्दा नि दुख्ने, यसो गर्दा नि दुख्ने, यता गर्दा नि दुख्ने, अथवा झुक्दा पनि दुख्छ, यदि तपाईँलाई यसरी हात उठाउँदा नि दुख्छ भने तपाईँले के गर्ने, मरिचको प्रयोग कसरी गर्ने भन्ने कुरा म तपाईँलाई बताउनु गइरहेको छु। तपाईँ ध्यान दिएर हेर्नु होला। र मरिचको प्रयोगले हाम्रो ब्लड सञ्चालन तेजीसँग चाहिँ चलाउँछ, एकदम फास्ट गराउँछ र हाम्रो मांसपेशी टाइटहरू भएको र हाम्रो ब्लकेजहरू भएको नसालाई चाहिँ फुलाउने काम गर्छ। तर तपाईँले रातिको टाइममा लाएर सुत्नुपर्ने हुन्छ, बिहान निकाल्नुपर्ने हुन्छ। तपाईँले 12-13 घन्टा चाहिँ तपाईँले राख्नै पर्ने हुन्छ। हेर्नुहोस् है, तपाईँलाई त्यहाँनिर चाहिँ दुख्ने फिल, पोल्ने फिल पनि हुन्छ, रम भइ पनि राखेको हुन्छ त्यहाँनिर। तपाईँलाई हेर्नुहोस् है, तपाईँले त्यो फिल गर्नु जरुरी छ र तपाईँले फिल हुन्छ। तपाईँले पक्कै पनि हामीलाई मेसेज गर्नु होला त्यो बेलामा होइन। र मरिच हामीले अब यहाँ लिन्छौँ, तपाईँलाई म देखाउँछु मरिचको प्रयोग कसरी गर्ने भनेर।
मरिचको प्रयोग चाहिँ म तपाईँलाई यहाँ म गरेर देखाउँछु, हेर्नुहोस् होला राम्रोसँग। यस्तो टेप जहाँ पनि पाउनुहुन्छ तपाईँले बुक पसलहरूमा, यो चाहिँ एकदम जरुरी छ, यो टेप राख्ने एउटा। तपाईँले म तपाईँलाई देखाउँछु, राम्रोसँग हेरिदिनु होला। यत्रो टुक्रा टेप लिनुहोस्, 5 वटा मरिच तपाईँले चाहिँ म यहाँनिर तपाईँलाई देखाउँछु। यो ध्यान दिएर हेर्नु होला। यहाँ हेर्नुहोस्, यो 5 वटा मरिच मैले लिएको छु, गर्नु सक्नुहुन्छ, ध्यान दिएर हेर्नु होला। यो मरिच तपाईँले, यो बुढी अमला जुन छ हेर्नुहोस् है, यहाँ हाम्रो जोइन्ट छ नङभन्दा मुनि पक्कै पनि होइन, यो जुन चल्ने भाग छ, यहाँनिर हामीले यसलाई यसरी लाउने, हेर्नुहोस् है, यो जोइन्टमा। अनि यसलाई टेप लाएर राखिदिने, यसलाई यसरी। अनि यहाँनिर प्रेसर दिनुहोस् यसलाई, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसलाई 20 चोटि प्रेसर पोइन्ट दिएर छोडिदिनु राति। यदि तपाईँको कम्मरमा घुँडामा दुखाइ छ, अथवा तपाईँ कुर्कुचामा दुखाइ छ, अथवा तपाईँको फिलाको मांसपेशीमा टाइट भएर दुखाइ भएको छ, अथवा डिस्लिप भएको ठाउँमा दुखाइ बढी भएको छ कम्मर भागमा, भने तपाईँले यो गर्नु जरुरी छ। त्यस सँगसँगै अनि म तपाईँलाई फेरि देखाउँछु, यसलाई नै निकालेर राम्रोसँग यही निकालेर म अर्को ठाउँ लाउँछु। फेरि तपाईँ हेर्नुहोस् है, राम्रोसँग यसो बस्नु जरुरी छ। यो अम्ली हेर्नुहोस् है, बुढी अम्ला यो भयो, यसको साइडको अम्ली हेर्नुहोस् है, यसलाई पनि यही गेडी भागमा लाउनु जरुरी छ है। यहाँ हेर्नुहोस् है, यो जुन यहाँ चलाइरहेको छु मैले गेडी भाग नङभन्दा मुनिको यहीँनिर, तपाईँले यसलाई पनि यसरी यहाँ लाउनुहोस्। यसलाई पनि यसलाई लाएर यसलाई पनि यसरी प्रेसर गरेर छोडिदिनुहोस्, 1 2 3 20 चोटि यसलाई पनि। र त्यस्तै गरेर अर्को ठाउँ यहाँनिर हेर्नुहोस् है, हाम्रो कम्बर दुख्ने मान्छेहरूले यहाँनिर प्रेसर गर्नु जरुरी छ। दिनमा 3 चोटि 50 चोटि यसलाई चाहिँ यसरी प्रेस दिनु होला। म तपाईँलाई अझै राम्रोसँग देखाइन्छु। यहाँ हेर्नुहोस् है, यहाँनिर यो ग्यास्ट्रिक भाग, हाम्रो जुन नरम भागलाई चाहिँ हामीले ग्यास्ट्रिक भाग भनेर बताएका छौँ होइन। योभन्दा अलिकति माथि यहाँ हेर्नुहोस् है, यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 यसलाई 50 चोटि। तपाईँको कम्मर एकदम दुखाइ छ भने तपाईँले यहाँनिर 2 मिनट प्रेसर दिएर राख्नुहोस्, तपाईँलाई दुखाइ एकदमै बढेर आउँछ तपाईँको यहाँनिर, तर तपाईँलाई रिफ फिल हुन्छ र तपाईँ उठेर चाहिँ हिँड्नु सक्नुहुन्छ है। तपाईँ यो कुरा एकदम बुझ्नु होला, ध्यान दिएर। र तपाईँलाई मैले यो मरिच यहाँनिर पनि राख्ने कोसिस गर्नु होला है। यहाँ हेर्नु है, यहाँनिर चाहिँ राख्यो भने तपाईँको चाहिँ यहाँनिर नि प्रेसर दिनुहोस् होला यसरी। यसले तपाईँको चाहिँ कम्मर, हाम्रो ब्याक पेनमा जुन दुखाइहरू छ, जुन हामीलाई चाहिँ डिस्कको प्रब्लमहरू भइरहेछ, अथवा हाम्रो मेरुदण्डमा नसाहरू च्यापेको छ हाम्रो, अथवा मांसपेशी टाइट भएर हाम्रो चाहिँ ब्लड सञ्चालन नभएर चाहिँ हाम्रो चाहिँ जतिसुकै डल्लो डल्लो भएर आउने होइन, अनि मासु चाहिँ एकदमै टाइट भएर चाहिँ सुन्ने कस्तो भएर आउने, त्यो समस्याहरू छ भने यसबाट चाहिँ हामीले चाहिँ ठिक गर्न सकिन्छ। तर दुईटै हातमा राख्नुहोस् होला है। तपाईँलाई मैले एउटा हातमा चाहिँ गरेर देखाएको छु। तपाईँले बेलुका खानासाना खाएर सुत्ने टाइममा तपाईँले यो गर्नु भने तपाईँलाई यसको चाहिँ फाइदा, रिजल्ट चाहिँ धेरै राम्रोसँग तपाईँलाई 10-15 दिनभित्रमा यसको रिजल्ट आउँछ। र तपाईँलाई दुखेको फिल हुन्छ, पोलेको फिल हुन्छ, आत्तिनु चाहिँ नआत्तिनुहोस् होला, यसले तपाईँलाई फाइदा गराउँछ नि। हेर्नुहोस् है, यो जस्तो राम्रो चिज केही पनि छैन। यो चाहिँ एकदम हामी घरमा बसेर गर्न सक्छौँ यो, हेर्नुहोस्। र यसले यहाँ राख्दाखेरि हाम्रो ग्यास्ट्रिकको लागि पनि काम गर्छ। बिहान तपाईँको पेटलाई पनि धेरै फाइदा यसले पुऱ्याउँछ। र त्यसैले यो गर्दाखेरि यो प्रेसर पोइन्टहरू चिन्नुहोस्। यहाँनिर ग्यास्ट्रिकको हाम्रो यहाँ दिइरहेको छ, हेर्नुहोस् है राम्रोसँग। यो भागहरू, यो नरम भाग हाम्रो ग्यास्ट्रिकको पोइन्ट छ, हेर्नुहोस् है। र तपाईँलाई यदि निन्द्रा लाग्दैन, तपाईँलाई जहिले टेन्सन भइरहेको छ, जहिले तनाव भइरहेको छ भने तपाईँले यहाँ 3 नम्बर र 4 नम्बर पोइन्ट पनि थिच्नु जरुरी छ। र ब्रेनको यहाँ थिच्नु पनि जरुरी छ। यहाँ हेर्नुहोस् है राम्रोसँग, यहाँ हेरेँ, यहाँ 3 नम्बर र यहाँनिर 4 नम्बर, यो बिचमा ग्याप छोडेर। र तपाईँको निन्द्रा राम्रो आउँछ, तपाईँको ब्रेनमा तनाव खिचाउ हुँदैन, तपाईँलाई टेन्सन बढी हुँदैन, तपाईँको प्रेसरलाई यसले कन्ट्रोल गरेर आउँछ। र तपाईँले यहाँ पनि थिच्नु जरुरी छ। 1 2 3 4 5 6 हेर्नुहोस् है, 7 8 9 10 11 यसलाई नि 50 चोटि थिच्नुहोस्, यसलाई नि 50, यसलाई नि 50 थिच्नुहोस्। तपाईँको ब्रेन जहिले पनि तपाईँको चाहिँ कुल भएर बस्छ होइन। भनेको छ नि, टाउको जहिले हाम्रो चिसो हुनुपर्छ, पेट जहिले नरम, खुट्टा जहिले तातो। यो 3टा चिज मिल्यो भने चाहिँ हाम्रो शरीरलाई चाहिँ फाइदा गर्छ। हामी कहिले पनि हतपति बिमारी हुँदैन र हामी दबाई जस्तो चिजहरू लिएर बस्नुपर्ने आवश्यक पर्दैन हामीलाई। यो चिज गर्नु एकदम जरुरी छ। हेर्नुहोस् है। र
देब्रे हातमा आयो मुटुको पोइन्ट, यहाँ हेर्नुहोस् यो रेखानिर टक्क मैले देखाइदिएको छु, यहाँनिर प्रेसर दिनुहोस्। दिनमा तपाईँले 3 टाइम यसलाई 100 चोटि गर्नुहोस्। तपाईँको मुटु जहिले पनि तपाईँको चाहिँ राम्रो काम गरिरहेको हुन्छ, राम्रो ठाउँमा बसिरहेको हुन्छ र तपाईँको कुनै पनि हार्ट एट्याकको चान्सेसहरू हुँदैन। हामी विभिन्न दबाई खाएर हिँड्नु पर्दैन। तपाईँले यसलाई रेगुलर तपाईँले 3-4 महिना गर्नुभयो भने तपाईँको मुटुमा कुनै इन्फेक्सनहरू, कुनै समस्याहरू छ, कुनै तपाईँको प्रब्लमहरू क्रिएटहरू भएर चाहिँ यसले चाहिँ तपाईँलाई चाहिँ यसले चाहिँ कम गरेर लान्छ। यो एकदम जरुरी छ। यसलाई एकदमै ध्यान दिएर गर्नु होला। यसलाई 1 दिन गरेर 2 दिन गरेर त्यो नगर्नुहोस् होला, रेगुलर गर्नुहोस्। तपाईँले रेगुलरै गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँले गरेको फल पाउनुहुन्छ। हामीले आज एउटा बिरुवा रोप्यो भन्दामै त्यसलाई स्याहारेन भने त्यसले फल दिँदैन, त्यसलाई स्याहार्नु पर्ने हुन्छ। तब त्यसले राम्रो फल पनि दिन्छ र राम्रो फुल पनि खेल्छ। त्यसले हामीले जिन्दगीमा के गर्नु सक्छ या सक्दैन भन्ने कुरामा जानुभन्दा पनि पहिला कुरा हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हामी भोलि जन्मिसकेपछि जानु नै पर्छ। हेर्नुहोस्, तर हामीले केही राम्रो काम गरेर हामी गयो भने पनि हामीलाई दुःख पनि हुँदैन, किनकि कसैले पनि हाम्रो बारेमा केही राम्रो काम त गरेर गएको छ र हामीले त्यो राम्रो कामलाई हामीले सिक्नु पाएको छ, अपनाउनु पाएको छौँ र त्यो राम्रो काम कसैले हामीलाई गरेर देखाएर सिकाएर जाँदाखेरि यो चिजले हामीलाई फाइदा गरेको छ भने भोलि तपाईँहरूले पनि गुनगनाउनुहुन्छ, हामी पनि गुनगनाउँछौँ यो चिजहरूलाई, होइन? त्यही भएर राम्रो चिज गरौँ, राम्रो चिजलाई अगाडि बढाउँ, नराम्रो चिजलाई निकालिदिउँ। हेर्नुहोस्, जहिले हामी नराम्रो चिजमा हामी अल्झिरहेको हुन्छौँ। हाम्रो नेपालमा हाम्रो नेपाली दाजुभाइहरू जहिले तनाव, जहिले टेन्सनमा मात्रै कुदेको देख्छौँ। तपाईँ हामी हेर्नुहोस्, बाटोमा हेर्नुहोस्, सानोतिनो के भने झगडै गरिरहेको हुन्छ, जुधिरहेको नै हुन्छ, होइन? यो चिजहरू नगरौँ, सबैले राम्रो कर्म गरौँ, राम्रो फल पाऊँ, होइन? मैले जानेको कुरा मैले तपाईँहरूलाई सिकाउँछु भने तपाईँहरूले जानेको कुरा पनि पक्कै हामीले सिक्नुपर्छ र तपाईँहरूले त्यस्तो कुनै जानेको चिजहरू छ, राम्रो चिजहरू छ भने मैले पक्का त्यसलाई हामीले पनि लिन्छौँ र हामीलाई पनि सिकाउँदा हामी पनि त्यसमा पक्कै पनि ध्यान दिएर हेरेर त्यसलाई राम्रो चिजलाई हामी जहिले पनि अघि लाने कोसिस गर्छौँ। र हाम्रो घरमा नुन तेलहरू त्यही अलिकति बढी खान्छौँ, त्यो चिल्लो लाएर नुनलाई चाहिँ कम गरौँ। कडा त्यो नखाउँ, नुनले पनि धेरै कडा खाँदाखेरि हाम्रो हड्डीहरूलाई असर गर्छ। तेलले हामीलाई कोलेस्ट्रोल बढाउनुलाई मद्दत गर्छ। हेर्नुहोस्, कोलेस्ट्रोल बढ्नु भनेको हाम्रो शरीरको लागि घातक साबित हुन्छ, नराम्रो साबितहरू भएर आउँछ हामीलाई। त्यसैले गर्दाखेरि यो चिजहरूलाई हामीले चाहिँ कम गरेर लैजाउँ र हामी खानपिन खानुभन्दा अगाडि लिभर पोइन्टहरू एनी टाइममा थिचौँ र हामीले जहिले पनि खाँदाखेरि मांसपेशी खाइसकेपछि मासुहरू धेरै खान्छौँ, हामी दुध खाने बानी छौँ। मासु खाएको 2-2.5 घन्टा पछि मात्रै दुध पिउनु होला, बच्चाहरूलाई पनि त्यसरी दिनु होला। मासु खाइसकेपछि खानासाना खायो, मासु भात मजाले खाएको छौँ अनि दुध दिएको छ एकैछिनमा, त्यो नगर्नुहोस् होला। घरभित्र फ्यामिलीहरूले पनि हाम्रो बालबच्चालाई सुरक्षा राख्नु हाम्रो कर्तव्य, हाम्रो दायित्व पनि हो। खाना खाएको 2 घन्टा पछि मात्रै दुध दिनु होला, ताकि दुधले भन्छ क्याल्सियम, हड्डी बलियो हुन्छ, क्याल्सियमहरू बढ्ने आउँछ, हामीलाई चाहिँ बच्चाहरू चाहिँ हेल्दी रहन्छ भन्छ, होइन? यो कुरा सत्य नै हो, हामी तपाईँले बुझेको। तर यसलाई युज कसरी गर्ने? मासु खाएको बेलामा चाहिँ तपाईँले 2-2.5 घन्टा अगाडि चाहिँ नदिनु होला, 2 घन्टा पछि नै दुध बच्चाहरूलाई दिनु होला। र मासु सँगसँगै तपाईँ सलाद खानु पनि हामीलाई चाहिँ घातक गर्छ, किनकि पाचन शक्तिले हामीलाई काम गर्नु दिँदैन। कि तपाईँ सलाद आधी घन्टा अगाडि खानुहोस्, कि मासु भात खाना खाइसकेपछि आधी घन्टा पछि सलाद खानुहोस् होला। र जस्तै भिटामिन बी, भिटामिन B12हरू जस्तो अब ब्रोकौलीमा छ, जस्तै अब ब्रोकौलीहरू हामीले हप्तामा चाहिँ एकचोटि खानु एकदम जरुरी छ। हामीलाई फाइबरहरू एकदमै राम्रो हुन्छ, त्यसबाट चाहिँ कार्बोहाइड्रेट मिल्ने हुन्छ र त्यसैले यो चिजहरूलाई हामीले सधैँ गरौँ, होइन? यो चिजबाट हामीले धेरै राम्रो चिजहरू पनि पाउँछौँ, धेरै चिजहरू हामीलाई फाइदा गर्छ। हेर्नुहोस्, त्यसैले हामीले हाम्रो सेहतको लागि, हाम्रो हेल्थको लागि चाहिँ हामी आफै पनि केही बनौँ, केही गरौँ र हामी घरभित्रै बसेर हामी आफू पनि डक्टर बन्नु सक्छौँ। हरेक घरमा एउटा डक्टर बन्नु जरुरी छ। अहिलेको जुन अहिलेको स्थिति छ, अहिलेको खानपिन डुप्लिकेट छ, हिँडाइ डुप्लिकेट छ, हाम्रो बसाइ डुप्लिकेट छ, हेर्नुहोस्, सुताइ डुप्लिकेट छ, हाम्रो टाइम टेबल कुनै पनि छैन। हेर्नुहोस्, हामी आधा रातमा सम्म चाहिँ मोबाइल हेरेर बस्छौँ, तपाईँको बिहानखेरि सुत्छौँ, 2-2.5 घन्टा सुतेर हामी हिँड्छौँ, तब हामी कहिले पनि राम्रो हाम्रो टाउको दुख्ने, माइग्रेन जस्तो, डिप्रेसन जस्तो शिकारहरू हामी भइबस्छौँ। त्यसैले गर्दाखेरि हामी आफूले यो टाइम टेबल मिलाउनु जरुरी छ। टाइम टेबल मिलाउनुहोस् र यसलाई
सधैँ यसलाई अघि बढाउनुहोस् होइन। त्यही भन्दै आज म यस अकुपेसर घरेलु उपचार केन्द्रबाट बिदा हुन चाहन्छु र भोलि पक्कै पनि तपाईँलाई मैले अघि भने लौकाको विषयमा म तपाईँहरूलाई एउटा भिडियो बनाएर हाल्छु, कसरी पिउने, कसरी त्यसलाई जुसहरू बनाउने होइन, त्यसलाई कसरी युज गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई बताउँछु नै। र जति पनि हामीले राम्रो चिजहरू दिएको छौँ यस अकुपेसर घरेलु उपचारबाट हामीले जति दिएको छौँ सबै हामीले हेल्थको लागि कसलाई के सुटेबल हुन्छ भन्ने कुराहरू हामीले यो विषयमा बताएको छौँ होइन। यो चिजहरू गर्नु एकदम जरुरी छ। हेर्नुहोस्, तपाईँ हामीले नै यसलाई बुझेर गऱ्यो भने हामी पक्कै पनि हामी भोलि ठुलो रोगको हामी त्यही शिकार बन्न सक्दैनौँ। ठुलो रोगको लागि हामी त्यो हस्पिटल कुदेर चिरफारी गर्नु पर्दैन। हेर्नुहोस्, हामीलाई ब्याक पेन भएको छ, हामीलाई घुँडा दुखाइ छ, टाउको दुखाइ छ, हेर्नुहोस् जहिले जहिले माइग्रेन जस्तो चिजहरूले सताइरहेछ, डिप्रेसनले सताइरहेछ, निन्द्रा जस्तो चिजहरू हामीलाई नलाग्ने चिजहरू भइरहेछ। यो सबै हामीबाटै भएको चिजहरू, हामीबाट नै हामीले नै गल्ती गरिरहेको छौँ चिजहरूलाई। यो गल्ती सुधार हामीले हामीले एकदम जरुरी छ। त्यसै भन्दै आज यस अकुपेसर घरेलु उपचार हस्त म नमस्कार, म नमित श्रेष्ठ बिदा हुन चाहन्छु र